हेलो नमस्ते विद्यार्थी भाइ बहिनीहरू म आज तपाईँहरूको लागि सर्कलको चौथो भाग लिएर उपस्थित छु त्यस चौथो भागमा म सर्कलको एक्सर्साइजमा प्रवेश गर्दैछु तर त्यो एक्सर्साइजमा प्रवेश गर्नुभन्दा पहिले हामीले पढिसकेको केही कुराहरूलाई म रिकल गराउन चाहन्छु जुन सर्कलको एक्सर्साइज गर्दाखेरि प्रयोग हुने गर्दछ जस्तै नम्बर एकमा एङ्गल एओबी एङ्गल एओबी सेन्ट्रल एङ्गल एङ्गल एसिबी इन्स्क्राइब्ड एङ्गल सेन्ट्रल एङ्गल इज ट्वाइस द इन्सक्राइब्ड एङ्गल यसको रिजन त्यही लेख्न सक्नु पऱ्यो यसको एप्लिकेसन्स हुन्छ यिनीहरू सबैको एप्लिकेसन्सहरू हुन्छ है सेन्ट्रल एङ्गल इज ट्वाइस द इन्सक्राइब्ड एङ्गल स्ट्यान्डिङ अन द सेम आर्क त्यस्तै इन्स्क्राइब्ड एङ्गल एसिबी इन्स्क्राइब्ड एङ्गल इज हाफ द सेन्ट्रल एङ्गल इन्सक्राइब्ड एङ्गल इज हाफ द सेन्ट्रल एङ्गल इज स्ट्यान्डिङ अन द सेम आर्क यसलाई दुई तरिकाले भन्न सकिन्छ त्यस्तै अर्को थ्योरमा हामीले पढेको थियौँ एङ्गल स्ट्यान्डिङ अन द सेम आर्क आर इक्वेल यो दुइटा एङ्गल्सहरू सेम आर्कमा स्ट्यान्ड छ एङ्गल यक्स पिवाई यक्स पिवाई एन्ड नेक्स्ट इज यक्स क्युवाई दिस टु एङ्गल्स आर इक्वेल इन्सक्राइब्ड एङ्गल्स अन द सेम आर्क आर आर इक्वेल एउटै आर्कमा स्ट्यान्ड भएको इन्स्क्राइब्ड एङ्गल्सहरू पनि इक्वेल हुन्छ त्यस्तै अब साइक्लिक क्वार्डिलेटलसँग रिलेटेड छ यो एङ्गल क्युपिएस क्युपिएस यो एङ्गल अनि एङ्गल क्युआरएस यो एङ्गल यो दुइवटै एङ्गल्सको सम वान एट्टी डिग्री हुन्छ रिजन के हो त सम अफ अपोजिट एङ्गल्स अफ साइक्लिक क्वार्डिलेटल इज वान एट्टी डिग्री सिमिलरली यो दुईवटा एङ्गल्स भनेको पनि यो एङ्गल्स र यो एङ्गल्स पनि सम गर्दा वान एट्टी डिग्री हुन्छ रिजन सम अफ अपोजिट एङ्गल्स अफ साइक्लिक क्वाडिलेटल इज वान एट्टी डिग्री त्यस्तै गरेर अर्को यसमा प्रयोग हुन्छ यो के हो त यो डायामिटर हो यो के हो डायामिटर सेन्टरबाट थ्रु भएपछि डायामिटर हुन्छ यो एङ्गल इन्स्क्राइब्ड एङ्गल नै हो तर डायामिटरमा स्ट्यान्ड भएको अथवा भनौँ सेमी सर्कलमा स्ट्यान्ड भएको इन्स्क्राइब्ड एङ्गलको मेजरमेन्ट नाइन्टी डिग्री हुन्छ त्यो चाहिँ के हो त एङ्गल एन एङ्गल इन अ सेमी सर्कल इज नाइन्टी डिग्री त्यस्तै अर्को अब आर्क र एङ्गलसँग रिलेटेड छ जसले जस जसैको जसको जस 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 रिलेसनबाट मैले थ्योरमहरू प्रुभ गरेको थिएँ त्यो चाहिँ के छ चा भन्दा यो इन्स्क्राइब्ड एङ्गल पहिला सेन्ट्रलको भनौँ सेन्ट्रल एङ्गल चाहिँ के त यो करेस्पोन्डिङ आर्कससँग इक्वि भ्यालेन्स हुन्छ यो इक्वि भ्यालेन्सको अर्थ है इक्वि भ्यालेन्स हुन्छ बुकमा कतै ते कतै इक्वेली लेखेको पनि पाइन्छ इसको रिजन चाहिँ के लेख्ने रिलेशन बिट्विन सेन्ट्रल एंगल एन्ड इट्स करेस्पोन्डिङ आर्क्स त्यस्तै यो इन्सक्राइब्ड एंगल र यो आर्कको रिलेशन इन्स्क्राइब्ड एंगल इज इक्वि ब्यालेन्स टु हाफ अफ आर्क है त्यो स्ट्यान्डिङ भएको आर्कको यो हाफ हुन्छ सेन्ट्रल एंगल इक्वल हुन्छ भने यो हाफ हुन्छ इक्वि द रिलेशन बिट्विन इन्सक्राइब्ड एंगल एन्ड इट्स करेस्पोन्डिङ आर्क त्यस्तै दुईवटा लाइन सिग्मेन्ट्सहरू प्यारल भयो भने त्यसले तिन थरीको एङ्गलहरूको जन्म दिन्छ त्यो के के हो त अल्टरनेट करेस्पोन्डिङ र को इन्टेरियर्स यसमा चाहिँ सर्कलमा चाहिँ विशेष गरेर अल्टरनेट एङ्गल्सको बढी प्रयोग भएको पाइन्छ है उयो चाहिँ के त अल्टरनेट एङ्गल्स हामीहरूलाई थाहा भएकै कुरा हो त्यस्तै गरेर अर्को यसमा प्रयोग हुने भनेको सर्कलको रेडियसहरू इक्वेल हुन्छ त्यस कारणले गर्दाखेरि आइसोसलेस ट्राइङ्गलको पनि प्रयोग हुन्छ भनेपछि यसको चाहिँ के त बेस एङ्गल्सहरू इक्वल हुन्छ एबिसिएसिबी बेस एङ्गल अफ आइसोसलेस ट्राइङ्गल्स आर इक्वेल र अर्को यसमा प्रयोग हुने भनेको यो के हो त यो ट्राइङ्गलको वान साइड प्रड्युस गरिदिएपछि त्यहाँ एउटा एक्सटेरियर एङ्गलको जन्म हुन्छ र त्यो एक्सटेरियर एङ्गल र अपोजिट इन्टेरियर एङ्गल भन्नाले यो छोडेर बाँकी दुईवटा एङ्गल्सहरूको पनि रिलेसन हुन्छ त्यो रिलेसन भनेको के त एक्सटेरियर एङ्गल अफ ट्राइङ्गल इज इक्वल्स टु सम अफ अपोजिट इन्टेरियर एङ्गल भनेको मतलब यो एक्सटेरियर एङ्गल इक्वल टु यो दुइटा एङ्गलको समसँग बराबर हुन्छ यो एक्सटेरियर एङ्गल यो दुईवटा एङ्गल्सहरूको समसँग बराबर हुन्छ अब यो नाइन्थ नम्बरमा रहेको छ आर्क एबी र आर्क यक्सवाई इक्वेल छ भने यस यही आर्कहरूमा बनेको यो इन्सक्राइब्ड एङ्गलहरू पनि इक्वेल हुन्छ एङ्गल य एक्स बी इक्वल्स टु एङ्गल यक्स वाई यो आर्कहरू इक्वेल छ भने यसमा बन्ने एङ्गल्सहरू पनि इक्वेल हुन्छ इन्सक्राइब्ड एङ्गल स्ट्यान्डिङ अन द सेम आर्क भनेको जस्तै इन्स्क्राइब्ड एङ्गल स्ट्यान्डिङ अन द इक्वेल आर्क्स पनि हुन्छ त्यस्तै गरेर यदि यो आर्क्स सिडी र एबी इक्वेल छ भने यसमा स्ट्यान्ड हुने यो सेन्ट्रल एङ्गल्सहरू पनि इक्वेल हुन्छ आर्क एबी इक्वल टु आर्क सिडी इट मिन्स त्यसको करेस्पोन्डिङ सेन्ट्रल एङ्गल्सहरू एङ्गल एओबी इक्वल्स टु एङ्गल सिओडी पनि इक्वेल हुन्छ सेन्ट्रल एङ्गल्स स्ट्यान्डिङ अन द इक्वेल आर्क सेन्ट्रल एङ्गल्सहरू इक्वेल आर्कमा स्ट्यान्ड छ भने ती एङ्गलहरू पनि इक्वेल हुन्छ इन्सक्राइब्ड एङ्गलहरू इक्वेल आर्कमा स्ट्यान्ड छ भने तिनीहरू पनि इक्वेल हुन्छ यसको एप्लिकेसन एक्सर्साइजहरूमा हुन्छ है अब म सर्कलको एक्सर्साइजमा प्रवेश गरेँ सर्कल एक्सर्साइज एउटा क्वेसन सेलेक्सन गरेको छु यो इन द गिभन फिगर एङ्गल एसिबी इज फिफ्टी डिग्री ओ इज द सेन्टर अफ सर्कल ओ इज द सेन्टर अफ सर्कल फाइन्ड द एंगल्स अफ ट्राइङ्गल एओबी एओबी भन्ने को ट्राइङ्गल्सको एङ्गल्सहरू ट्राइङ्गलमा तिनवटा ट्राइङ्गल्स तिनवटै एङ्गल्सहरू हामीले फाइन्ड आउट गर्ने तिनवटा एङ्गल्सहरू भनेपछि पहिला त यसमा एस यसको लेख लेखिदिँदा हुन्छ दिएको इन्फर्मेसन हियर एंगल A c b is called to 50 degree and O is the central O is the center center of circle. यति कुरा लेखौँ अब एक नम्बरमा एङ्गल एओबी इजकल्स टु टु टाइम्स एङ्गल एसिबी एङ्गल एओबी पनि यही आर्कमा स्ट्यान्ड छ एङ्गल एसिबी पनि यही आर्कमा स्ट्यान्ड छ भने यिनीहरूको रिलेसन के हुन्छ त सेन्ट्रल एङ्गल एङ्ग इन्सक्राइब्ड एङ्गलको डबल हुन्छ यो इन्स्क्राइब्ड एङ्गल यो सेन्ट्रल एङ्गल दुइटै सेम आर्कमा स्ट्यान्ड छ भने सेन्ट्रल एङ्गल इन्स्क्राइब्ड एङ्गलको डबल हुन्छ त्यही लेखेको है त अब यसको रिजन यो डट दिँदा दुइटा माथि एउटा तल है यो दियरफोर होइन यो है सेन्ट्रल एङ्गल इज ट्वाइस अथवा डबल जे लेइस द इन्स्क्राइब्ड एंगल इंस्क्राइब एंगल स्टैंडिंग स्टैंडिंग इन सें आर्क स्टैंडिंग अन सें आर्क एउटै आर्कमा स्ट्यान्ड भएको सेन्ट्रल एङ्गल इन्स्क्राइब एङ्गलको डबल हुन्छ अब भ्यालु राखौँ है त टु टाइम्स भयो यो के भयो त यो फिफ्टी यसको भ्यालु दिएको छ फिफ्टी डिग्री यो आएको थियो हन्ड्रेड डिग्री हामीले यो एङ्गल फेला पाऱ्यौँ अब यो ओए र ओआई रेडियसहरू हो र रेडियस एउटै सर्कलको रेडियसहरू बराबर हुन्छ भनेपछि यो एङ्गल ए ओएबी र एङ्गल ओबिए इक्वेल हुन्छ त्यसको रिजन नम्बर टु एङ्गल ओएबी इक्वल्स टु एङ्गल ओबिए रिजन के भयो त बेस एंगल अफ आइसोसलेस ट्राइङ्गल आर इक्वेल बेस आइसोसलेस ट्राइङ्गलको बेस्ट एङ्गल्सहरू इक्वेल हुन्छ अब नम्बर थ्रिनमा अब यो एङ्गल्सहरू निकाल्नु पऱ्यो यो त एउटा ट्राइङ्गल हो हामीलाई एट क्लासदेखि नै थाहा भएको यसको इन्टेरियर्स एङ्गल्सहरूको सम के हुन्छ त वान एट्टी डिग्री हुन्छ भनेपछि एङ्गल ओएबी प्लस एङ्गल ओबिए ओएबिओबिए र एङ्गल एओबी प्लस एङ्गल एओबी इजकल टु वान एट्टी डिग्री यसको रिजन सम अफ इन्टेरियर एङ्गल अफ ट्राइङ्गल इज वान एट्टी डिग्री अब यसमा ओएबी भन्नु र ओबिए भनेको त एउटै हो नम्बर टूबाट अब यसको ठाउँमा यो लेखौँ एङ्गल ओबिए यसलाई चेन्ज नगरौँ एङ्गल ओबिए नै राखौँ अनि यसको भ्यालुज कति छ त वान एट्टी डिग्री छ यो वान एट्टी डिग्री भयो सरी हन्ड्रेड डिग्री छ हंड्रेड डिग्री इक्वल्स टू वन एटी डिग्री अब क्याकुलेसन कर टू टाइम्स ओबीए इज इक्वल्स टू वन एटी माइनस वन हंड्रेड डिग्री और एंगल ओबीए इजकल टू एटी डिग्री यो टूलाई नि राइट एन्ड साइडमा ल डिभाइड बाई टू भइहाल्यो देयरफोर एङ्गल ओबिए इजक्वल टु फोर्टी डिग्री अनि नम्बर फोरमा फेरि यो दुइटा त इक्वेल छ भनेपछि यसलाई पनि दियरफोरै लेखिदिने भयो एङ्गल ओएबी अल्सो इक्वल्स टु फोर्टी डिग्री भनेपछि हामीले तिनवटै एङ्गल्सहरू निकाल्यौँ है त थस एङ्गल एओबी इज्कवल टू वन हंड्रेड डिग्री एंगल ओएबी ईक्वल्स टू फोर्टी डिग्री एंड एंगल ओबीएअो इक्वल्स टू फोर्टी डिग्री योग दोसरोन दिवन सर्कल with center o arc ab arc ab is equals to arc cd if angle d a d b c d b c 25 degree find the value of angle a d b a d b this angle एनएङ्गल डिओसी डिओसी अब यो त सेन्ट्रल एङ्गल भयो यो इन्स्क्राइब्ड एङ्गल भयो यो र यो त के हुने भयो त रिलेसनमा आइहाल्यो सेन्ट्रल एङ्गल ट्वाइस द इन्सक्राइब्ड एङ्गल यसको त एन्सर आइहाल्यो है त यो लेखिदिइहालौँ सुरुमा सुरुमा त इन्फर्मेसन लेखौँ हियर

के छ त एडिबी यसको एंगल निकाल्नु पऱ्यो अब यो आर्क र यो आर्कलाई इक्वेल भनेको छ भने यो आर्कमा बन्ने एङ्गल्सहरू पनि इक्वेल हुन्छ किन यो एङ्गल यो आर्कको आधा यो एङ्ग यो आर्क र यो आर्क इक्वल भनेपछि फेरि यो एंगल यो आर्क को हाफ भनेपछि यो दुईवटा एङ्गल्सहरू इक्वेल हुने भयो यो आर्क र यो आर्क इक्वेल यो आर्कमा यो एङ्गल बनेको छ इन्सक्राइब्ड एङ्गल अनि यो आर्कमा यो इन्स्क्राइब्ड एङ्गल बनेको छ बने भनेपछि आर्क इक्वेल छ भने त्यसमा बन्ने इन्स्क्राइब्ड एङ्गलहरू पनि इक्वेल हुन्छ भनेर भन्न सकिन्छ है त भनेपछि एङ्गल डी एडिबी एडिबी इजक्वल टु एङ्गल डिबिसी इन्सक्राइब्ड एङ्गल स्ट्यान्डिङ अन द इक्वेल आर्क सेम आर्कमा इक्वल हुन्छ भने इक्वेल आर्कमा पनि इक्वेल हुन्छ है त इन्सक्राइब्ड एङ्गल्स सिन्स इन्स्क्राइब एंगल्स स्टैंडिंग अन दर्क इंस्क्राइब एंगल स्टैंडिंग अन दें आर्क अब भू राखिस्र फोर एंगल एडिबी इज्कल टू इस भू क डिबिसी ट्वेन्टी फाइभ डिग्री ल फर्स्टको आइहाल्यो अब सेकेन्डको लागि झन् सजिलो छ दुई नम्बरको यो सेन्ट्रल एङ्गल यही आर्कमा स्ट्यान्ड छ यो इन्स्क्राइब्ड एङ्गल यही आर्कमा स्ट्यान्ड छ भने चाहिँ सेन्ट्रल एङ्गल इन्सक्राइब्ड एङ्गलको डबल भइहाल्छ एङ्गल डिओसी इजिकल्स टु टु टाइम्स एङ्गल dbc central angle is twice twice the inscribed angle